अभियानमा यस कार्यक्रमलाई सफल पार्न जुन मुक्तिनाथ मन्दिरको स्थापना गर्ने भनेर बेरियामा हामीले धेरै पहिलाबाट सोचिरहेका थियौँ। तर आज यो अभियानलाई पूर्णता दिनका लागि हामीलाई चाहिएको छ है भनेर यो कार्यक्रमलाई सक्सेस बनाउनका लागि यो कार्यमा सहभागी हुने सम्पूर्ण तपाईहरूलाई हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो माइन्डलाई पिसफुल बनाउनका लागि पनि कहिलेकाहीँ मनमा भरिएका पीडाहरूलाई बिसाउनका लागि पनि एउटा भगवानको स्थान हामीलाई चाहिएकै थियो। टक्राउन चाहन्छौँ यस मुक्तिनाथ कोअपरेसनको तर्फबाट। सबैजना एकचोटि फेरि जय मुक्तिनाथ की जय, जय शिव भगवान की जय, जय बुद्ध भगवान की जय। यसै गरेर यस कार्यक्रमलाई अगाडि बढाउनको लागि, यस कार्यक्रमलाई अझ विस्तृत रूपमा जानकारी दिनको लागि म हाम्रो सूर्य शर्माज्यूलाई यस मञ्चमा उभ्याउन चाहन्छु। सूर्य शर्माज्यूलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। थ्याङ्क यू सो मच। मलाई लाग्छ धेरै कुराहरू हजुरहरूले बुझ्नुभयो होला, र कतिपय कुराहरू अफकोर्स हजुरहरूको मनमा खुल्दुल्ता होला। त्यसको लागि तपाईँहरूले जे तपाईँहरूको मनमा लागेको कुरा जे छ त्यो कृपया त्यो नोट गर्नुहोला। आदरणीय दाजु श्रीराम थापाज्यूलाई म यहाँ निमन्त्रण गर्दछु। धेरै अर्थपूर्ण कार्यक्रम सञ्चालन भइरहेको छ। हाम्रा आजका सभापति बालकृष्ण आचार्यजीले बडो सभ्य र राम्रो सबैले बुझ्ने भाषामा तपाईहरूलाई बताइसक्नु भएको छ। अझै पनि म भन्छु, ढोकामा उभिएका साथीहरू, बाहिरका साथीहरूलाई एकचोटि भित्र आउन आह्वान गरिदिनुहोस्। आफ्नो शिरमा शिव र बुद्ध राखेर, मनमा अदम्य साहस बोकेर समुद्र पारीको देशमा आफ्नो धर्म, संस्कृति, रीतिरिवाज बचाउनु पर्छ, हाम्रा भावी सन्ततिलाई सिकाउनु पर्छ भनेर जुन आध्यात्मिक मन लिएर यस पवित्र ठाउँमा उपस्थित हुनुभएको छ, तपाईहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आजको दिन एउटा इतिहास रच्ने दिन हो। आजको दिन एउटा तपाईहरूको नाम सुनौलो अक्षरले ताम्र पत्रमा लेख्ने दिन हो। आजको दिन शिव र बुद्धको मन्दिरमा तपाईहरूका पवित्र आत्मा र पवित्र निश्चल हातहरूले इँटा थप्ने दिन हो। त्यसैले पनि एकचोटि यो पवित्र कार्यको लागि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। जय मुक्तिनाथ। तपाईले कति पढ्नुभयो, कत्रो डिग्री लिनुभयो भन्ने कुराले अर्थ राख्दैन। तपाईको डिग्री अनुसार धर्म, संस्कृति र अनुशासन तपाईले पालन गर्नु भएको छ कि छैन भन्ने कुराले ठुलो अर्थ राख्दछ। तपाई कति ठुलो पदमा पुग्नुभयो, कत्रो जिम्मेवारी लिनुभयो भन्ने कुराले कुनै अर्थ राख्दैन। त्यो पदीय जिम्मेवारी तपाईले यो समाजमा वहन गर्न सक्नु भएको छ कि छैन भन्ने कुराले ठुलो अर्थ राख्दछ। त्यसैले पनि तपाईहरू यो पवित्र ठाउँमा हुनुहुन्छ। तपाईले मेरा इष्टमित्र, मेरा साथीभाइ कति धेरै छन् भनेर गर्व गर्नाले कुनै अर्थ राख्दैन। ती साथीभाइले तपाईलाई परेको बेलामा
आफूले जस्तै व्यवहार गर्न सके कि सकेनन् भन्ने कुराले ठुलो अर्थ राख्दछ। आज हामी ती साथीभाइहरूको खोजीमा छौँ। त्यसैले त एक चित्त र एक मन भएका साथीभाइहरू हामी यो ठाउँमा छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जीवनमा कति धन सम्पत्ति कमाउनु भयो भन्ने कुराले कुनै ठुलो अर्थ राख्दैन। त्यो धन सम्पत्ति कति मूल्यवान ठाउँमा खर्च गर्नु भएको छ भन्ने कुराले ठुलो अर्थ राख्दछ। त्यसैले तपाईँले कमाएको केही अंश यस शिव बुद्ध मन्दिरमा चढाउनुहोस्। तपाईँलाई सदाको लागि आत्मालाई शान्ति मिल्छ र राति सुत्दाखेरि बडो आनन्द आउँछ। त्यो पुण्य काम गर्ने दिन आज नै हो। तपाईँहरूले आफ्नो मन वचन र कर्म र आफ्ना पिता पुर्खालाई सम्झेर आफ्ना पितृलाई सम्झेर दरिलो मन र दरिलो छाती बनाएर गोजी खल्तीबाट चेक निकालेर त्यहाँ हस्तान्तरण गर्नुभयो भने आज जति आनन्दको सुताई तपाईँको जिन्दगी पनि कहिले पनि हुने छैन। यो बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ट्रस्टी सेयर होल्डरहरू मध्येबाट सेयर सुरुवात गरिदिनु हुन हाम्रो यस एरियाका सबैका सर्वप्रिय आदरणीय व्यक्तित्व श्री अनिल पाण्डेज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। आज बोलाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भन्दै मलाई यहाँबाट बिदा दिनुहोस्। तपाईँहरू सबैलाई फेरि शिर निहुराएर नमन गर्न चाहन्छु। धन्यवाद। आफ्नो समय, बच्चाको समय, परिवारको समयलाई वास्ता नगरी एउटा भावनात्मक, एउटा भगवानको आस्थामा आउनुहुने सम्पूर्ण भक्तजनहरूमा मेरो नमस्कार। हुन त मैले यसरी माइक लिएर बोल्दाखेरि धेरै कुराहरू तपाईँहरूको मनमा आएको छ, मलाई थाहा छ। जे भयो म माफी चाहन्छु, किनभने मानिस जन्मिँदैखेरि म यस्तो गर्छु भनेर जन्मिँदो रहन्छ। परिस्थिति बाध्यताले हामीलाई कहाँ लाँदो रहेछ कुराहरू, तर नपुर्याउनु पनि सक्थ्यो। अब हामीमा कमजोरी भयो अथवा लेखेकै त्यही थियो भनौँ न, अब धर्म अनुसारको। त्यसले गर्दाखेरि म धेरै लामो कुरा गर्न चाहन्न। साथीभाइहरूले बताइसक्नुभयो। यहाँ सम्पूर्ण मेरा म देख्छु चाहिँ देखिरहेको छु, सबैलाई भित्रबाट पर्सनल्ली हक गर्न मन लाग्छ यहाँ बोला, तर समयले भ्याउँदैन। किनभने यति माया गरेर आइदिनु भयो नि, यति माया पाउँछु जस्तो लागे पनि थिएन। नसोचेको भइरहेछ, सोचेको भएको छैन है फेरि यहाँ। त्यसले गर्दाखेरि यता स्यान्ले आन्द्रोदेखि उता सन्नीबेल, सान्टा रोजा, साक्रामेन्टो, सान होजे, इन्टायर एरियाबाट हामीले गर्न आँटेको यो सानो कुरालाई सपोर्ट गरेर आउनेहरूलाई एकचोटि फेरि स्यालुट गर्न चाहन्छु। अर्को मनमा तपाईँहरूको कुरा पनि लाग्ला, यस्ता भाषण कति सुने कति चाहिँ चन्दा पनि दियो, केही बनेन भने म पनि एउटा भिक्टम हुँ है, त्यसको म पनि हुँ। र मैले पनि म पनि शिकार भयो, म पनि घाइते भएको हुनाले त्यसको उपचारको लागि म पनि यहाँ आएको छु तपाईँहरूको सामुने। लामो समयलाई एकदम मर्यादा राख्दै अब हामीले यो शेयरको कुराहरू सबै बताइसक्नुभयो बालकिनजीले, सुरेशजीले, सबै हाम्रो साथीभाइहरू जसले यसको कार्यक्रमको पछाडि धेरै मेहनत गर्नुभएको छ। हाम्रो राजेशजी छ, एगेलालजीहरू हुनुहुन्छ, उहाँहरू नभएको भए पनि म पनि हुँदैन थियो होला। त्यस कारणले सम्पूर्णलाई त्योभन्दा पनि यहाँहरू तपाईँ नआइदिएको भए कसलाई सुनाउनु मैले। त्यसले गर्दाखेरि अब शेयरको जिस्टमा जान्छु। शेयर हामीले के गरेको छौँ भने खास त अघि नै बताइसक्नुभयो 1000 को शेयर हामीलाई धेरैले हालिदिनु भयो भने पुग्छ। पूजा गर्नेमा 84 पूजा जुन भन्यो हामीले अघि, 84 गर्दाखेरि यदि योग्य व्यक्ति हुनुहुन्छ, त्यस्तो कसैको बा आमा, हजुरबा हजुरआमा जो आउनु भएको छ, 84 वर्ष पुरा गर्नु भएको छ भनेदेखि उहाँको 84 पूजाको लागि राइट डाउन $5000 अर्गनाइजेसनले दिने भयो। र अर्को तपाईँको बर्थडेको लागि $1000 दिने भयो। तर कसलाई $1000 दिने? हामीले जेनरल सेयर ल्यायौँ, 1000 को सेयर ल्यायौँ, 1000 बर्थडेमा खर्च गरिदिन्छ भने त गजब भइहाल्यो, लिइदिने होइन, त्यसो त होइन। तर हामीले $1000 चाहिँ बर्थडेमा कसलाई दिने भयो भने लास्टमा हेर्नुहोस् त 20K भनेर छ नि, 20वटा सेयर जसले लिएको छ, 20वटा सेयर लिनेको लागि हामीले $1000 सम्म यो अर्गनाइजेसनले उसको बर्थडेमा खर्च गर्छ। अब यतापट्टि आएपछि एनुअल
पूजा होइन, शान्ति स्वस्ति पूजा। अब शान्ति स्वस्ति पूजा यहाँ यदि कसैले सेयर लिनुभएको छ भने सेयर होल्डरहरू सबैको वर्षको एकचोटि सामूहिक शान्ति स्वस्ति पूजा गरिनेछ। कहाँ गरिन्छ? मन्दिरमा। र अर्को तपाईँको त्यसपछि आयो प्रपर्टी ग्यारेन्टर। प्रपर्टी जो चाहिँ प्रपर्टी खरिद गरिन्छ त्यो खरिद गर्ने प्रपर्टीमा ग्यारेन्टरको रूपमा जो बसेको हुन्छ उसलाई दुईटा अतिरिक्त सुविधा दुईटा छ। एउटा भनेको कपल और सिंगल फोटो। जो प्रपर्टीको ग्यारेन्टी बस्ने हुनुहुन्छ, लोनमा ग्यारेन्टी बस्ने, उहाँको एकजनाको अथवा उहाँको ग्रुपको फोटो भित्तामा टक्क टाँसेर राखिन्छ। र त्यसपछि अर्को बर्थडे, उहाँको बर्थडे चाहिँ नि वार्षिक रूपमा बर्थडे सेलिब्रेट गरिन्छ। यसरी यसले चाहिँ नि सेयर होल्डरहरूले यी बेनिफिटहरू पाउनुहुन्छ। अरू काम यो संस्थाको म्यानेजमेन्टको कामहरू, एडमिनिस्ट्रेटिभको काम यसले गरेर 1 महिनाभित्र हामीलाई जानकारी पठाउँछ। भने अब सेयरको राइट्स चाहिँ के हो त? अलिअलि त मैले अघि पनि स्लाइडको टेक्निकल प्रब्लम भएको बेलामा भनेको थिएँ। सेयर होल्डरहरूको राइट्स के हो, हामीले पाउने चाहिँ के हो त भन्दा, नम्बर 1 यो प्रपर्टी सेयर होल्डरको आफ्नै हुनेछ, हाम्रो सम्पत्ति हो यो। तर हामीले सेयर लिएका छैनौँ। भोलि गएर ल त्यसले यसरी चलाउनु पर्ने, त्यसले उसरी चलाउनु पर्ने, त्यसले यसो गरे उसो गरे भन्यो भने त्यो नियम यहाँ लागु हुन्न फेरि। किनभने यो त प्राइभेट कर्पोरेट हो। नन प्रफिट हुन्थ्यो भनेदेखि हामी गर्न सक्थ्यौँ। तर प्राइभेट कर्पोरेट भएकोले यदि सेयर लिएको छैन भने सेयर नलिएको मान्छेको कुराहरू यहाँ सुनाइ हुँदैन। त्यस कारणले गर्दा हाम्रो आफ्नो सेयरको कोही आउनु भएको छ होइन? सेयर एक्सपर्ट सकेको अघि नै भने जस्तो गइसक्नुभयो सुनिता कडेजीले भन्नुभएको थियो, परिवारमा छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङमा आएर जति दिन मन लाग्छ हामी स्वीकार्छौँ। र तपाईँहरूले जति दिनुहुन्छ त्यो बिल गेटले $1 मिलियन दिएको भन्दा पनि यो बढ्ता हुन्छ हाम्रो लागि। किनभने उसित त 6 दिन्छ नि होइन। नहुनेले ₹1 दिएको पनि $1 दिएको पनि त्यसको धेरै ठुलो मूल्य र मान्यता छ। एउटा कुरो के ग्यारेन्टी गराउन चाहन्छौँ भने जति पनि तपाईँहरूले दिनुभएको पैसा छ, अघि नै हाम्रो बालकिनजीले भने जस्तो एउटा सर्टन टाइम उहाँले दिनुभयो होला, उहाँले कति भन्नुभयो म त्यसलाई ओभरटेक गर्न चाहन्छु। त्यो समयभित्र बन्न सकेन भने इन्टायर मनी हामीले फिर्ता गरिदिन्छौँ, यो ग्यारेन्टी हो। र बनाउनलाई हामीले अगाडि बढ्यौँ भने 3 वर्षसम्म कृपया वुड लाइक टु रिक्वेस्ट यु टु नट टु विथड्र द्याट मनी। 3 वर्षसम्म राखिदिनुहोस्, सेयर साथीलाई बेच्न पाउनुहुन्छ। र अब आज हामीले यो मेन चाहिँ ट्रस्टीको कुरा गरेर मलाई दिनुभयो होला। ट्रस्टी चाहिँ हामीले 20,000 भन्दा माथि दिनेहरूलाई ट्रस्टी आज हामीले बनाउन खोजेको छौँ। त्यो चाहिँ फाउन्डर ट्रस्टी हुन्छ। आज जसले दिनुहुन्छ तपाईँहरूले 20,000 भन्दा माथि 20,000 को एउटा ट्रस्टी राखेको छौँ। आज दिनुहुने जति सबै 20,000, चाहे 4 जना मिलेर दिनुहोस्, चाहे 2 जना मिलेर दिनुहोस्, चाहे 1 जना मिलेर दिनुहोस्, चाहे एउटा परिवारबाट दिनुहोस्, त्यो 20,000 ट्रस्टी चाहिँ फाउन्डर ट्रस्टी हुन्छ। र भोलि पर्सि जसले चेक दिनुहुन्छ त्यो ट्रस्टी हुन्छ, तर फाउन्डर हुँदैन। यो चाहिँ म सम्पूर्णलाई जानकारी गर्न चाहन्छौँ। र फाउन्डर ट्रस्टीको धेरै जिम्मेवारी पनि हुन्छ। किनभने फाउन्डर ट्रस्टी भनेको उनीहरूले काँधमा डोको लिएर समाजमा यो गर्न हिँडेको। त्यसले गर्दाखेरि भोलि बाध्यता पर्यो भने उहाँहरूले बिल्डिङ खरिद गर्नको लागि ग्यारेन्टीदेखि लिएर धेरै काम गर्नुपर्ने हुन्छ। सोचेर आउनुभयो भने आउनुहुन्छ, मलाई थाहा छ यहाँसम्म आउनुहुन्छ। 20,000 को एउटा ट्रस्टी र 20,000 आज दिने फाउन्डर ट्रस्टी र भोलिबाट दिने पर्सिबाट दिनेहरू ट्रस्टी मात्रै हुनुहुन्छ। उहाँहरूको अधिकार छ, तर फाउन्डर ट्रस्टी जति हुँदैन। यति भन्दै म यो फ्लोर ओपन गर्न चाहन्छु र चेक यहाँहरूले दिन सक्नुहुन्छ हाम्रो भोलिन्टियर साथीहरूलाई। र यदि 20,000 भन्दा माथि दिनुहुन्छ भने जस्तो अहिले हामीले सुरुवात गरेकोमा म उहाँलाई यहाँ आएर उभिदिन अनुरोध गर्दछु। यज्ञलाल श्रेष्ठज्यू, राजेश होइन, नाम त त्यहाँ टन्न छ होइन, तर अब सुरुवात हामीले गरेको हुनाले यता एकछिन आएर उभिदिनुहोस् प्लिज। किनभने कुनै पनि कार्य, कुनै फिल्म राम्रो हुन्छ त्यसको संरचना कसले गरेको, कथा कसले लेख्यो भने, पटकथा कसले लेख्यो भने थाहा हुँदैन। यी हाम्रा टोलीहरू हुन् जो पटकथा लेख्नमा एकदम माहिर छन्। महिला तर्फबाट हुनुहुन्छ अर्को हाम्रो, यो त पुरुष भए फेरि महिला नभए त हाम्रो पुरुष कम्प्लिटै हुँदैन। धर्मैमा त्यस्तै छ। हाम्रो सुनिता गुरुङजी हुनुहुन्छ, उहाँहरू सबै फाउन्डर ट्रस्टी।
अनि कहाँ जानुभयो मेरो साथी पुरानो, हामी सँगसँगै पहिला पनि अरूमा पनि चन्दा दिँदै अघि बढेको थियौँ, दिगपाल केसी, उहाँ पनि हुनुहुन्छ। हामीसँगै अल्लाहबाट याद रहोस्, हामीले पहिला पनि अर्को ठाउँमा कसैले गर्छु भन्दाखेरि ल गर भनेर हामीले 25,000 27,500 दिएको छौँ, फिर्ता मागेको छैनौँ। हामीलाई अनेक दोष अन्यता लागे तापनि हामीले दिएको छौँ। त्यहाँबाट नभएर अब हामी बनाउँ भनेर नयाँ टिम सुरु गरे आएको है। हामीले कसैलाई फसाउन उचाल्न बढाल्न होइन, यस्तो बनाउने जति सबैलाई हामीले सकेको अर्को टिम आउनुभयो भने हामी सहयोग गर्छौँ। अब म फ्लोर भएका यो हाम्रा ट्रस्टी फाउन्डर ट्रस्टीहरूमध्ये सुनिताजीलाई 1 मिनेट मात्र दिन्छु, सानो एउटा बोलिदिन अनुरोध गर्दछु। यहाँ आज उपस्थित हुनुभएको सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो अहिले जुन चाहिँ हाम्रो यज्ञ दाइले, राजेश दाइले, अनित दाइले जुन चाहिँ निकाल्नु भयो नि, मलाई चाहिँ एकदम राम्रो लाग्यो मनैदेखिबाट होइन। अब योभन्दा अगाडि पनि धेरै कुराहरू भइरहेको थियो र मलाई चाहिँ यसमा पूर्ण विश्वास भएको छ। युजली म एकदम बिजनेस माइन्डको हो होइन, मलाई यस्तो लाग्दैन भने म पैसा हाल्दिनँ र मलाई यसमा एकदमै विश्वास छ कि यो सक्सेस हुन्छ भनेर। सो हामी सबैजना नेपाली भएपछि होइन, यो भूमिमा आएपछि एटलिस्ट आफ्नो एउटा मन्दिर, शिवजीको मन्दिर र बुद्धको मन्दिर हुनु भनेको आफैमा एकदम गौरवशाली कुरा हो होइन। यसको लागि हामी सबैले हुन विगतमा पास्टमा धेरै कुरा भए, त्यसलाई पछाडि छोड्दै अब हामी फ्युचरमा के गर्ने त? अब मान्छेले भन्छन् होइन, अब चन्दा उठाएर गर्नु, चन्दा कति दिनको लागि उठ्ने त? तर जब हामीले आफ्नो प्राइड अफ ओनरसिप हुन्छ नि, ओके यु नो वाट आइ एम द सेयर होल्डर अफ द्याट कम्पनी, यो हाम्रो कम्पनी हो र हाम्रो कम्पनीले हाम्रो समाजको लागि, हाम्रो कम्युनिटीको लागि, सबैको आस्था बचाउनको लागि हिन्दू र बुद्धको मन्दिर स्थापना गर्न लागेको छ भने वाइ नट सबैजनाले हस्ते महस्ते गरेर अगाडि बढौँ भन्न चाहन्छु। र अगेन दाइले भने जस्तै यदि भएन भने वी डोन्ट ह्याभ टु वरी। अस्ति नै डोनेसन दिएको थियो, ओ माई गड मैले डोनेसन पाएन, यसमा त हाम्रो सेयर हो नि त, वी क्यान अलवेज गिभ ब्याक आवर सेयर हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ र यसमा हामीले थ्याङ्क यू एक अर्काको खुट्टा तान्नुभन्दा पनि अगाडि बढौँ। यदि भएन भने त इट्स ओके, विल गेट आवर मनी ब्याक, नत्र भने म बिसरा हाल्ने मान्छे चाहिँ होइन। त्यही भएर यति भन्दै म मेरो मनको कुरा थ्याङ्क यू। धन्यवाद सुनिता बहिनी। सुनिता बहिनी लगायतका साथीहरू, साह्रै जुझारु साथीहरू आएर एकैचोटि अब एउटै सर्टमा यहाँ त 1.5 लाख उठिसक्यो। हेर्नुहोस् त, अब मैले अघि प्रेजेन्ट गरेकोले धेरै उपलब्धि हासिल गरेँ जस्तो लाग्यो है। अब मैले यहाँनिर अहिले फेरि म आउन चाहेको किनभने अघि छलफल गर्दा हामीले एउटा कमिटमेन्ट गर्न बिर्स्यौँ। कमिटमेन्ट के हो भने सेयरको आज जसले सेयर बापत 20,000 बराबरको लिनुभएको छ उहाँहरूलाई फाउन्डरको रूपमा कायम हुनुहुनेछ भनेर अघि पनि त्यहाँ प्रेजेन्ट गरिएको थियो। र त्योदेखि बाहेक आज जति साथीहरूले यहाँ सेयरको रूपमा चेक दिनुहुन्छ अथवा सेयरको रूपमा आफ्नो नाउँ रोस्टरमा राख्नुहुन्छ, उहाँहरूको यदि यही वर्षको सेप्टेम्बरको 30 तारिकभित्र, अहिले जनवरी फेब्रुअरी मार्चको आज 26 तारिक हो के अरे, अबको 6 महिनाभित्र यदि यो मन्दिरको प्रपर्टी खरिद भएन भने जग्गा प्लस घर, जग्गा मात्र किनेर प्रपर्टी खरिद भयो भन्न पाइँदैन। जग्गा बिनाको घर मात्र भएर बाहिर निक्लिने ठाउँै नभएको घर रहेछ भने नि हुँदैन। अघि हामीले दिएको यहाँ जुन चाहिँ प्रस्तुत गरे अनुसारको घर र जग्गा सहितको प्रपर्टी खरिद भएन सेप्टेम्बरको 30 भित्र भने सबैले हाल्नु भएको सेयर जस्ताको तस्तै फिर्ता हुन्छ। तर तपाईहरुको पैसाको ब्याज चाहिँ हामी दिन सक्दैनौँ है। फेरि कार्यक्रममा धुमधामले बेसरी नाचगान अभियान सुरु हुन्छ र त्यो सँगै नाचगान सँगै हाम्रो डिनर करिब अब कति बजी अहिले केही समयपछि डिनरको पनि व्यवस्था गरिएको छ। यदि तपाईहरुसँग अहिले भर्खरै छलफल भएकोमा केही क्वेशनहरु छन् भने तपाईहरुले क्वेशन रेज गर्न सक्नुहुन्छ। जुनको 1 तारिकबाट सेयरको रिकग्नाइजेसन भइसकेपछि जुनको 1 तारिकबाट यो कम्पनीले दिने सोशल सर्भिसका फेसिलिटिजहरु के दिए भनेर अघि उल्लेख भएको छ। 5,000 अन्त्येष्टि कार्यक्रम, 5,084 गर्नको लागि राइट द वे त्यो 1 तारिकबाट यदि उसको रिकग्नाइजेसन लेटर
पासमा पुगेको छ भने ऊ त्यसको लागि हक दाबी गर्न पाउँछ, उसले त्यो सेवा प्राप्त गर्छ। यति कुरा मैले अघि भन्न छुटाएकोले मात्र भन्ने फेरि उपस्थित भए, क्षमा गर्नुहोला, धन्यवाद। र अब यसको साथै म सेयर सम्बन्धमा हामीसँग एक्सपर्ट उपस्थित हुनुहुन्छ, एक्सपर्ट आइपुग्नु भएको छ। उहाँको नाम श्याम, Sam, I would like to request you to Sam, please explain a little bit about the share system. Okay. With a short introduction. Hello everybody, my name is Sean Alaban and I am a certified public accountant. I've been practicing for over 10 years and I own an accounting firm called Code Accounting. And we've been serving the East Bay area for a long time. We focus mostly on business, tax returns, and financial statements, but we also serve nonprofits and individuals as well. And so I just wanted to talk briefly today about some of the benefits of owning a C corporation and why it is actually the preferred ownership structure of American corporations, and why most of the companies on the New York Stock Exchange are structured this way. The major benefit of C corporations is that it is professionally managed, and so you get the benefit of having a board of directors watching over everything. Of course, it's a good idea to be involved in the board of directors yourself if possible, because the board of directors basically control the corporation as a group, as a community. They all need to agree on the direction that the corporation is going, and so usually there's quarterly meetings held by the board of directors, and they will all decide on the projects that the corporation is going to undertake, where the money is going to be spent, which budgets are going to be approved, and they all have to do this in a quorum, just openly discussing it with everybody, and making sure that at least the majority is in agreement. So that's one of the benefits here, is that the majority of the community does need to be in agreement for something to take place, and so that really strengthens the following that these decisions have. And of course, the board of directors will often put new initiatives that have been approved to a vote with the shareholders, and so that's where every shareholder, even if you're not on the board of directors, you do have a say in what the corporation does. You get to vote on these initiatives and the actions of the corporation, and these are usually decided by a majority. So as long as the majority of the community is in favor of taking on a project, then the project will move forward. And so it's really great to know that you have professionals keeping an eye on everything, and that these professionals all need to be in agreement, because it leads to better decisions over time. And that's why, having an experienced board of directors, having experienced officers of the corporation to run things is actually a better way to do it. You wouldn't want everyone kind of arguing over it or trying to manage it themselves. It's good to have designated people that are appointed by the community, who are professional and experienced enough to manage everything, to actually make those decisions and move the corporation in the right direction. And so that's one really great benefit of owning a C corporation, is that you have a say in everything, and that your decisions are going to be followed by the group as a whole. Another great benefit of C corporations is the taxation. You are paying favorable tax rates on your investment. If you buy the share, for example, and then you sell it later on down the line, you're getting long-term capital gains rates, and that's assuming that you held the stock for more than 12 months. So holding it for more than 12 months and selling it or being bought out leads to a favorable tax situation. Also, the way the income is reported is it's reported as its own separate organization. So it's not going to be like a partnership or an S corporation that you might have seen before, where the money is actually flowing through to the individual investors. It's being held in the corporation, and it's building up the company's value over time. And so that's one of the strengths, is that anytime a corporation has losses, those losses can roll forward and offset future gains and save money on taxes. And anytime there's gains,
that actually builds up the value of your investment. So now your shares are going to be worth more because the company held those earnings. And so that increases the value in your shares over time, and of course builds up the value of your investment and the gains that you have towards the end. Another way that corporations distribute income is through dividends. And so the board of directors might declare a dividend at a certain point, and as long as you are a qualifying shareholder at the time, you receive a dividend payout, and those are most often given favorable tax treatment as qualified dividends as well. So you're subject to, when I say favorable tax treatment, I mean that you're subject to long-term capital gains tax rates, which are capped at 20%. And so you're not paying up to 30% or 37% that some people in higher income tax brackets would be paying. You're actually getting the benefit of low capital gains tax rates. So builds up your value over time. If there is a tax bill at any time, it's going to be a small one, and you can basically be sure that your investment is in the right hands because it's being professionally managed by a group of individuals that are all in agreement. So that's just a general overview of some of the favorable aspects of a C corporation and how the investment works. If you have any other questions about how investments are managed, how your tax bill might look, or if you need any assistance with taxes, please feel free to reach out to me either after the meeting or through my business line, and I'll be available to answer any questions that way. Thank you for your time. थ्याङ्क यू भेरी मच। अब हामीले सेयरको बेनिफिटको बारेमा अलि बढी ट्याक्स रिलेटेड कुराहरू अहिले भर्खरै हाम्रो ट्याक्सको सेयरको एक्सपर्टबाट सुन्ने मौका पायौँ। अब म यहाँहरूलाई के आग्रह गर्छु भने बाहिर 20,000 बराबरको सेयर लिन चाहनेहरू 20 सेयर लिनको लागि अथवा 1 सेयर लिनको लागि फर्म खुला भइसकेको छ। यदि यहाँहरू कोही हुनुहुन्छ भने यहाँहरूलाई म बाहिर गएर फर्म भरेर त्यहाँ आफ्नो नाम रजिस्टर्ड गर्नु हुन हार्दिक अनुरोध गर्दछु। ऊ यहाँ ढोकामा राख्नु भएको छ, यतापट्टि ढोकामा। यतापट्टि सम्झिनुहोस् त, हामी योभन्दा अगाडि सप्ताह बस्दाखेरि ती बसेर चन्दा उठाएका थियौँ। त्यही ठाउँमा अहिले सेयरको स्टक राखिएको रहेछ। अर्गनाइजेसनको भन्दैछु, अर्गनाइजेसनले घटना घट्यो $5,000 तुरुन्तै लिएर गइहाल्यो जहाँ होस्। अब हामीलाई लाग्न सक्छ यसको मेकानिजम के त, जस्तो यहाँबाट चाहिँ नि सेक्रेमेन्टो पर्ला, सेक्रेमेन्टो जान कमसेकम 1.5-2 घन्टा त लाग्छ नि त। यहाँबाट घटना घट्यो तुरुन्तै त्यहाँ पुग्नु पर्यो, त्यो सम्भव नहोला। त्यस्तो भयो भने सेक्रेमेन्टोमा यसको एउटा कमिटी हुन्छ यो अर्गनाइजेसनको, त्यो कमिटीमा एकजना कोअर्डिनेटर हुनुहुन्छ, उहाँले त्यहाँको योजनालाई उहाँले रन गर्नुहुन्छ। नमस्कार, मेरो नाम सुनिता सापकोटा कण्डेल।